राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कुनै पनि परिस्थितिमा राजीनामा नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्नोक्ति, सरकार फेरिन्छ भन्ने भ्रममा नपर्न आग्रह। 3 दिने भ्रमणका लागि भारतीय सेनाध्यक्ष नरवणे नेपालमा, भोलि मानार्थ सेनाध्यक्षबाट सम्मान गरिने। नेपालमा कोरोना संक्रमणबाट अहिलेसम्मकै उच्च मृत्युदर, पछिल्लो 24 घण्टामा 30 जनाको मृत्यु। अमेरिकामा राष्ट्रपति निर्वाचनको मतगणना जारी, प्रारम्भिक नतिजामा ट्रम्पभन्दा जो बाइडेन अगाडि। र बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्न नेपाली टोली भोलि जाने, चोटका कारण रोहित चन्दले गुमाए। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। बुधबार चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको मनमोहन सेन्टर एनेक्स भवनको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि परिस्थितिमा आफूले राजीनामा नदिने बताउनु भएको हो। पछिल्लो समय पार्टीभित्रैबाट राजीनामा दिन दबाव सृजना भएको अवस्थामा प्रधानमन्त्री ओलीले देशका लागि भए पनि राजीनामा नदिने स्पष्ट पार्नु भएको हो। के अहिले मैले राजीनामा दिन हुन्छ? राजीनामा दिन मिल्छ? मेरो लागि होइन, देशको लागि। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु। त्यसकारण म राजीनामा दिनेवाला छैन। प्रधानमन्त्री ओलीले आफ्नो रहरले भन्दा पनि जनताको आवश्यकता र समर्थनले प्रधानमन्त्री बनेको समेत बताउनुभयो। कुनै पनि जाल झेल तथा तिकडमबाट नभई व्यापक जनसमर्थनबाट प्रधानमन्त्री बनेकाले सरकार फेरिन्छ कि भन्ने दुविधामा नपर्न समेत आग्रह गर्नुभयो। जनताको आवश्यकता र समर्थन यहाँ पुगेको व्यापक जनसमर्थनबाट। त्यसकारण तपाईँहरू ढुक्क भएर काममा लाग्नुहोस्। यो सरकार यस्तो हुन्छ कि उस्तो हुन्छ कि फेरिन्छ कि बदलिन्छ कि, देशमा स्थिरताका लागि हामी काम गर्छौँ, स्थिरताका लागि लड्छौँ। स्थिरता विकासका लागि, स्थिरता परिवर्तनका लागि, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि। प्रधानमन्त्री ओलीले एकथरी व्यक्तिहरू देशमा अस्थिरता निम्त्याउन लागिरहेको समेत बताउनुभयो। उहाँले अस्थिरताको खेती गरिरहने देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रयासहरू गर्ने केहीको बानी नै बसिसकेको समेत बताउनुभयो। अब भारतीय सेनाध्यक्षका मनोज मुकुन्द नरवणेको नेपाल भ्रमण सम्बन्धी प्रसङ्ग। नेपाली सेनाको आमन्त्रणमा भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणे नेपाल भ्रमणका लागि आज काठमाडौँ आइपुग्नु भएको छ। उहाँ श्रीमती सहित 4 सदस्यीय भ्रमण टोलीको नेतृत्व गरी विशेष विमानबाट काठमाडौँ आउनु भएको हो। नेपाली सेनाले भारतीय सेना प्रमुखको 3 दिने नेपाल भ्रमणबारे विभिन्न कार्यक्रम तय गरेको छ। कार्तिक 20 गते बिहिबार भारतीय सेना प्रमुख नरवणेले नेपाली सैनिक मञ्चमा स्थापित वीर स्मारक र शहीद गेटमा माल्यार्पण गर्नुहुनेछ। उहाँले यसै दिन भद्रकाली स्थित सैनिक मञ्चमा सैनिक गारदको निरीक्षण गर्नुका साथै प्रधान सेनापतिसँग संवाद गर्नुहुनेछ। बिहिबार नै उहाँले नेपाली सेनाका उच्च अधिकृतसँग अन्तर्क्रिया गरेपछि भारतीय सेनाबाट प्राप्त सहयोग सामग्री हस्तान्तरण गर्नुहुनेछ। तत्पश्चात राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ महारथी दर्ज्यानी खड्ग चिन्ह र प्रमाणपत्र ग्रहण गर्नुहुनेछ। लगत्तै राष्ट्रपतिसँग शिष्टाचार भेटमा उहाँ सहभागी हुनुहुनेछ।
बिहिबार साँझ प्रधान सेनापति पूर्णचन्द्र थापाले उहाँको सम्मानमा आयोजना गर्नुहुने रात्रि भोजमा उहाँ सहभागी हुनुहुनेछ। कार्तिक 21 गते शुक्रबार बिहान शिवपुरी स्थित नेपाली सेनाको कमान्ड स्टाफ कलेजमा भारतीय सेना प्रमुख नरवणेले सम्बोधन गर्नुहुनेछ। दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँले औपचारिक भेटवार्ता गर्नुहुनेछ। शुक्रबार अपराह्न नेपालको 3 दिने भ्रमण पूरा गरी भारतीय सेना प्रमुख नरवणे स्वदेश फिर्ता हुने कार्यक्रम रहेको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभएको छ। नेपाल र भारतबीच सीमा सवाल, नेपाली भूमि लिम्पियाधुरा, कालापानी, लिपु लेकमा भएको भारतीय अतिक्रमण र कालापानीमा रहेको भारतीय सेना लगायतका विषयमा चर्चा चुलिएका बेला भएको भारतीय सेना प्रमुखको यो भ्रमण अर्थपूर्ण रहने अनुमान गरिएको छ। विगतमा यी विषयमा भारतीय सेना प्रमुखले टिप्पणी गरे पनि नेपाली सेनाले उपयुक्त घडी पर्खेर बसेको बताइएको थियो। अहिले नेपाली सेनाले भारतीय सेना प्रमुखलाई नेपाली भूमिमा स्वागत गरेपछि देखा पर्ने प्रभाव पढ्न कूटनीतिक वृत्तमा प्रतीक्षा भइरहेको छ। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 1,82,923 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 3,309 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 13,144 जनाको नमुना परीक्षण भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज काठमाडौँ उपत्यकामा 1,878 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 1,570, ललितपुरमा 189 र भक्तपुरमा 119 जना संक्रमित थपिएका छन्। त्यस्तै आज 3,844 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 1,44,978 पुगेको छ। अब नेपालमा 36,000 भन्दा बढी सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 1,305 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 30 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,034 पुगेको मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण पोजिटिभ देखि होम आइसोलेसनमा बस्नेहरूसँग टेलिकम्युनिकेसन गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले सबै कोभिड प्रयोगशाला सञ्चालन गरेका अस्पतालहरूमा कोरोना परीक्षण गरी पोजिटिभ आई होम आइसोलेसनमा बस्नेहरूको स्वास्थ्य अवस्था बुझ्न सबै अस्पताललाई आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अस्पताल बाहेकका प्रयोगशालाहरूले सरकारी वा निजी अस्पतालहरूसँग समन्वय गरी काउन्सिल गराउनुपर्ने निर्णय भएको समेत जानकारी दिनुभयो। यस्तै होम आइसोलेसनमा बस्नेहरूलाई चिकित्सकको सल्लाह बिना औषधि प्रयोग नगर्न समेत मन्त्रालयले आग्रह गरेको छ। होम आइसोलेसनमा बस्नेहरूले कोरोना संक्रमण जितेकाहरूको सल्लाहमा जथाभावी औषधि सेवन गर्ने गरेको सूचना आएको भन्दै मन्त्रालयले चिकित्सकको सल्लाह सुझाव बिना औषधि प्रयोग नगर्न आग्रह गरेको हो। यस्तै मन्त्रालयले नेपाल प्रहरी अस्पताललाई 300 शय्याको अस्थायी कोभिड अस्पताल बनाउन स्वीकृति समेत दिएको छ। अबदेखि कोरोना बिमाको दावी भुक्तानी 7 दिनभित्र हुने भएको छ। प्रमाणीकरणका सबै प्रक्रियाहरू पूरा भएपछि 1 साताभित्र दावी भुक्तानी गर्न बिमा समितिले बिमा कम्पनीहरूलाई निर्देशन दिएको हो। कोरोना बिमाको दावी भुक्तानीमा ढिलो हुने गरेको जनगुनासो बढेपछि बिमा समितिले निर्जीवन बिमा कम्पनीहरूलाई दावी परेको 7 दिनभित्रै भुक्तानी दिन निर्देशन दिएको छ। बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले अर्थ मन्त्रालयसँगको छलफलपछि सबै प्रक्रिया 7 दिनभित्र पूरा गरी भुक्तानी दिन निर्देशन दिएको बताउनुभयो। यसअघि बिमितको नाम र मिति फरक पर्ने गरेको परीक्षण गरिएका ल्याबहरू विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार नभएको र
दोहोरो बिमा भएको पाइएकाले त्यसको प्रमाणीकरण गर्न समय लाग्दा दाबी भुक्तानीमा ढिलाइ भएको पनि अध्यक्ष चापागाईँले बताउनुभयो। तर अबदेखि प्रमाणीकरणका सबै प्रक्रियाहरू एक साताभित्र पुरा गरी भुक्तानी दिइसक्न निर्देशन दिएको उहाँले बताउनुभयो। कतिपय के भन्दाखेरि बिमा चाहिँ सबै कम्पनी मार्फत गर्दाखेरि कतिपयको दोहोरो बिमा पनि भएको, त्यसकारण अब हामीले यो भेरिफिकेसन पनि गर्नु पर्यो एक किसिमले, र हामीले गर्नुपर्ने भनेको 7 दिनभित्र दाबी परेको 7 दिनभित्र दिने भन्ने निर्देशन हामीले गऱ्यौँ। त्यही अनुसार कम्पनीहरूले आजदेखि भेरिफिकेसन गर्ने सबै काम चाहिँ सुरु गरेर डकुमेन्ट पुगेको 7 दिनभित्र उहाँहरू दाबी दिनुहुन्छ। कुनै पनि बिमितले बिमा दाबी गर्दा पिसिआर परीक्षणमा पोजिटिभ भएको रिपोर्ट, सङ्क्रमित भएपछि होम आइसोलेसनमा बसेको प्रमाणित गर्न सम्बन्धित स्थानीय तहको सिफारिस, अस्पतालमा उपचार गराएको खण्डमा अस्पतालमा भर्ना भएको र डिस्चार्ज भएको कागजातसहित नागरिकताको प्रतिलिपि बुझाउनु पर्ने पनि अध्यक्ष चापागाईँले बताउनुभयो। जुन पिसिआर टेस्ट गर्नुभएको छ त्यसमा पोजिटिभ भएको एउटा चाहियो, नम्बर 1। नम्बर 2, जो चाहिँ पिसिआर टेस्ट गर्दाखेरि पोजिटिभ हुनुहुन्छ र होम आइसोलेसनमा बस्नु भएको छ, उहाँहरूको होम आइसोलेसनमा बसेको प्रमाण चाहिँ सम्बन्धित स्थानीय तहले गरिदिन्छ। किनभने त्यो सम्बन्धित स्थानीय तहलाई स्वास्थ्य मन्त्रालयले जिम्मा लाएको छ, त्यहाँ डक्टरको पनि व्यवस्था गरेको छ क्या स्वास्थ्य मन्त्रालयले। त्यो सिफारिस एउटा ल्याउनु होला। जो चाहिँ हस्पिटलमा हुनुहुन्छ उहाँहरूले चाहिँ हस्पिटलमा एडमिट गरेको र डिस्चार्ज गरेको कागज ल्याउनु होला। त्यति भएपछि त तपाईँहरूले पाइहाल्नुहुन्छ जम्मा। अनि नागरिकताको प्रमाणपत्र चाहिन्छ। अहिलेसम्म नेपालमा करिब 2000 व्यक्तिले 20 करोड रुपियाँ बराबरको भुक्तानी पाइसकेका छन्। अहिले पनि बिमा कम्पनीहरूमा करिब 13,000 दाबी परेको बिमा समितिले जनाएको छ। हिजो आज कञ्चनपुरको त्रिनगर गौरी फन्टा नाकामा भारत जानेहरूको लामो लाइन देखिन्छ। केही समय अघि यही नाकामा दशैं मनाउनका लागि स्वदेश फर्किनेहरूको चहल पहल थियो। दशैं सकिए लगत्तै रोजगारीका लागि पुनः भारत जानेहरूको घुइँचो बढ्न थालेको छ। कञ्चनपुरको त्रिनगर गौरीफन्टा नाकामा रोजगारीका लागि भारत जानेहरूको भिड लाग्ने गरेको छ। चाडपर्व मनाउन स्वदेश आएका मानिसहरू दशैं सकिए लगतै फेरि रोजगारीका लागि भारत फर्किएका हुन्। दशैं सकिएर तिहार आउनै लाग्दा भारत जान रहर नभई बाध्यता भएको उनीहरूले बताएका छन्। देशभित्रै काम नपाउने भएपछि 2-4 पैसा कमाउन र परिवारको लालन पालनकै लागि भारत जानुपर्ने बाध्यता रहेको उनीहरूको गुनासो छ। यस्तै हो, कमाउन जानै पर्छ। अब घरतिर बसेर के काम छ, त्यो भएर घरतिर बस्ने हो भने अब जागिर छैन, केही छैन तपाईँको, के खाली घरतिर बस्ने कमाउन त जानै पर्छ। तिहार त मनाउने कसको विचार थिएन त तपाईँको। अब यस्तै गरिबले गर्दा अब यस्तै खाना पुग्दैन, लाउनु पुग्दैन, त्यो भएर पनि हिँड्नुपर्ने सम्भव देखिन्छ तपाईँको। सुदूरपश्चिम प्रदेश सरकारले कोरोनाका कारण घर फर्किएकालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने पनि बताएको छ। तर देशभित्र रोजगारी पाउने अवस्था नै नभएपछि चाडपर्वको बीचमै पनि मानिसहरू रोजगारीका लागि भारत जान बाध्य छन्। देशभित्रै रोजगारीका अवसर नभएकाले चाडपर्वको प्रवाह नगरी काम खोज्न भारत जानु परेको उनीहरूको भनाइ छ। आज 3 दिन भइगयो सर हो कि अब घरतिर बस्यो भने अब पानी खानी पर्दैन, अब काम रोजगारी छैन। अब कसैको एउटा टेन्नै कहीँ काम गर भन्ने भइदियो भए काम गरेर हुन्थ्यो। हाम्रो त केही छैन, हामी त हाता समय हाडले साइकलै छैन। अब सरकारले भनेपछि तपाईँहरू जानै पर्दैन, म त ठिकै छ यहीँ रोजगारी गर्छु भन्दा त अहिले फर्किदिन्छ मै जस्तो त अब जिम्मेदारी के छ। सरकार पनि यस्तै छ, जनताको लागि केही गरिरहेको छैन। अब हामी जस्तो मान्छेले के गरेर नेपाल र के गरेर दिन काट्ने, अब मरे पनि उतै मरौँला भनेर जान लाग्छ। सुदूरपश्चिमका 2 नाका गड्डा चौकी र त्रिनगर गौरीफन्टा भएर मात्रै दैनिक हजारौंको संख्यामा नागरिकहरू भारत गइरहेका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार कार्तिक 1 गतेदेखि 16 गतेसम्म 12,763 नेपाली भारत प्रवेश गरेका छन्, जसमा 2,450 महिला र 1,405 बालबालिका समेत रहेका छन्। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलमा खाना खुवाउने काम अविलम्ब रोकेर त्यसको व्यवस्थित विकल्प खोज्न सरकारवालाहरूलाई आग्रह गरेको छ। सहरको मध्यभागमा खाना खुवाइँदा महानगरपालिकाको गरिमामा आहत पुग्ने र भिडभाडले कोरोना संक्रमण जोखिम बढ्ने भन्दै विकल्प खोज्न सुझाव दिइएको हो।
काठमाडौँ महानगरपालिकाले टुँडिखेलमा जारी दैनिक खाना खुवाउने अभियानलाई रोकेर विकल्प खोज्न सरकारवालाहरूलाई आग्रह गरेको छ। महानगरपालिकाद्वारा बुधबार आयोजित कार्यक्रममा महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले सहरको मध्य भागमा खाना खुवाइदा महानगरपालिकाको गरिमामा आहत पुग्ने र भिडभाडले कोरोना संक्रमण जोखिम बढ्ने भन्दै स्वास्थ्य जोखिमको समेत ख्याल गरी खाना खुवाउन आग्रह गर्नुभयो। महानगरवासीहरूलाई मागी खाने नभई गरी खाने बनाउन पर्नेमा प्रमुख साक्यले जोड दिनुभयो। खुल्ला मञ्चमा सबैले देख्ने गरिकन खुवाउनु पर्छ, आवश्यकता पर्यो। आवश्यकता अनुसार स्वास्थ्य मापदण्ड पालन हुने गरिकन चाहे पूर्व भेग, पश्चिम भेग, मध्य भाग कतै पनि राखेर पार्टी प्यालेसको खर्च काठमाडौँ महानगरपालिकाले बेहोरिन्छ। त्यसको लागि खुल्ला मञ्चमा झगडा गर्नु नि कोही पार्टी आउने मान्नेहरूले चाहिँ त्यही खुवाउनु पर्छ, त्यो खुवाएपछि मात्र इज्जत बढ्छ भन्दा पनि भन्नु पर्दैन। त्यो लडाइँ गरेर कसले के गर्छ भनेर पाखुरा सुर्केर आउनु पनि जरुरी छैन। अभाव नभएकाहरू पनि खाना खान आउने गरेको, जसले गर्दा भिडभाडसँगै संक्रमणको चुनौती र सहर अव्यवस्थित बनेको भन्दै उक्त कार्यमा रोक लगाइएको महानगरपालिकाको भनाइ छ। व्यवस्थित ढङ्गमा पार्टी प्यालेस वा अन्य स्थलमा अभियान जारी राख्न सक्ने महानगरले जनाएको छ। अहिले हामी एक आपसले त यस्तो शङ्का गर्नेको बेलामा यस्तो भिड जम्मा गरेर चाहिँ खुवाउन अलिकति उत्तम नभएको हो कि भने जस्तो हाम्रो महानगरपालिकाले महसुस गरेर यदि त्यस्तो गर्छ, त्यस्तै गर्ने हो भने काठमाडौँ महानगरपालिकाको 4वटा क्षेत्रमा छुट्याएर त्यसमा चाहिँ नि यो नगरपालिकासँग समन्वय गरेको खण्डमा हामी सबै वडा अध्यक्ष, महानगरपालिका मेयर, उपमेयर, कार्यकारीदेखि हामी सम्पूर्ण त्यसमा चाहिँ अझ काठमाडौँमा सुलभ र सजिलोसँग चाहिँ नि हामी खाद्यान्न पनि हामी चाहिँ वितरण गर्न सक्छौँ। श्रम गर्न सक्नेहरूलाई ओडा कार्यालयहरूबाट सार्वजनिक पूर्वाधार विकास, सार्वजनिक पूर्वाधार मर्मत सम्भार, ढल निकास तथा फुटपाथ व्यवस्थापन, सम्पदा संरक्षण जस्ता काममा लगाउने गरेको महानगरले जनाएको छ। हप्तामा कम्तीमा 2 दिन तोकिएको पारिश्रमिक दिएर प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारी पनि सिर्जना गर्ने काम गरेको महानगरको भनाइ छ। विचलित हुने स्थिति आउला, त्यो भएको हुनाले हामी उहाँलाई सुरक्षित खाना खुवाउन र रोजगारी, श्रमसँग रोजगारी भनेर हामी नारा ल्याइसकेका छौँ। जो मानिस दैनिक रूपमा काम गर्थ्यो, उहाँ ज्यालादारी मजदुरी गर्नुहुन्थ्यो, उहाँको मजदुरी आज टुटेको छ। तर टुटेको मजदुरीलाई भोलि काम भएन भने त माग हुँदैन। त्यो भएर महानगरपालिकाले नीति बनाइसकेको छ। अहिले भर्खर मेयर साहबले भन्नुभयो हप्तामा उहाँहरूलाई न्यूनतम 2 दिन हामी काम दिनेछौँ। स्वास्थ्य मापदण्डलाई समेत ध्यानमा राखी सुरक्षित पूर्वक असल हेतुले खाना खुवाउने कार्यमा काठमाडौँ महानगरपालिका विगतका दिनमा सक्रिय रहँदै आएको र आगामी दिनमा पनि सहकार्य गर्न तयार रहेको जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथ रूपा घिमिरे, काठमाडौँ। नेपाली कांग्रेसले खुला मञ्चमा निशुल्क खाना खुवाउने अभियानलाई समर्थन गरेको छ। कांग्रेसका नेताहरू खुला मञ्च नै पुगेर निशुल्क खाना खुवाउने अभियानलाई समर्थन गरेका हुन्। कांग्रेसको कोभिड अनुगमन समितिका संयोजक समेत रहनुभएका सहमहामन्त्री डाक्टर प्रकाश चरण महतले काठमाडौँ महानगरपालिकाको अहिलेको नेतृत्वले आम नागरिकको समस्या नबुझेको बताउनुभयो। अभियानलाई समर्थन नै गर्न खुला मञ्च पुग्नुभएका महतले महानगरपालिका आफैले राहत पुर्याउनु पर्ने ठाउँमा दाताहरूले सहयोग गरे पनि रोक्न निर्देशन दिने कुरा स्वीकार्य नहुने बताउनुभयो। सिनको भात्नु हुन्न र जनताको तहबाट चन्दा उठाएर सहयोगी मनहरूलाई जुटाएर नसक्नेहरूलाई अप्ठ्यारो परेकाहरूको लागि चाहिँ निःशुल्क खाना खुवाउँदाखेरि किन गरिस् रोक्छौँ भन्नुहुन्छ भने यो कुनै पनि हालतमा स्वीकार्य छैन। तपाईँहरूले काम अगाडि बढाउनुहोस्, हामी सहयोग गर्छौँ। यस्तै कांग्रेस नेता भीमसेन दास प्रधानले निशुल्क खाना खुवाइरहेको समूहलाई 10,000 नगद सहयोग गर्दै सरकारले विकल्प नदिँदासम्म खुला मञ्चमै खाना खुवाउन रोक्न नहुने बताउनुभयो। अहिले सरकारले स्वास्थ्यको निःशुल्क सुविधा पनि दिएको छैन र कुनै किसिमको बेरोजगारलाई भत्ता पनि दिएको छैन र कुनै एउटा धार्मिक आस्थाको अनुसार कसैले हैन विभिन्न सामाजिक संहिताबाट खुवाइरहेको छन्, त्यसलाई रोक्नु हुँदैन भन्ने हाम्रो मान्छ हो।
100 ग्रुपका संस्थापक अंशु यादवले महानगरपालिकाले तिहारसम्म खुला मञ्चमै खाना खुवाउन भनेको बताउनुभयो। तिहारपछि होटल बुकिङ गरेर भए पनि व्यवस्थापन गर्ने महानगरपालिकाले प्रतिबद्धता जनाएको उहाँले जानकारी दिनुभयो। हामी पैसा दिन्छौँ भनेर भन्नुभएको थियो उहाँले। अनि हामीले उहाँलाई के भन्यो भने हामीले त यो तपाईँले पार्टी प्यालेसहरू त गराउन सकिन्छ, तर उहाँलाई अहिले हामीले भन्ने बित्तिकै त कहाँनिर उहाँलाई यस्तो बन्दोबस्त भन्ने बित्तिकै हुन्छ भनेर भन्दाखेरि तपाईँ दसैँ तिहार टिका भाइटिकासम्म उहाँ यहाँ खुवाउनुहोस्, त्यसपछि तपाईँहरू यहाँनिर होटलहरू बुकिङ गर्नु भनेर भन्नुभएको छ। कोरोना संक्रमणको जोखिम बढेको फोहोर भएको भन्दै महानगरपालिकाले खुला मञ्चमा खाना नखुवाउन भन्दै आएको छ। ललितपुर महानगरपालिकाको वडा नम्बर 27 सुनाकोठी क्षेत्रमा लामो समयसम्म पनि सडक कालोपत्री नभएको भन्दै स्थानीयले आज पनि प्रदर्शन गरेका छन्। स्थानीयले सडक कालोपत्री गर्नुपर्ने माग राख्दै विगत 3 दिनदेखि आन्दोलन गरिरहेका छन्। ठेकेदारले सडक कालोपत्री गर्नका लागि अग्रिम भुक्तानी लिएर पनि काम नगरेको स्थानीयको आरोप छ। त्यहाँका स्थानीय एवं वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले एउटा सडक कालोपत्री गर्नका लागि हडताल गर्नुपर्ने अवस्था आउनु दुःखद भएको बताउनुभयो। अब आएर पिसको काममा अड्किरहेको छ। हामी पिस होला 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 भन्दा पनि ठुलो काम पनि धेरै भइसक्यो होला। बाटो हिँड्नु बडा डर लाग्छ। मैले स्ट्याटस फेसबुकमा पनि लेखेको थिएँ, एकदम नराम्रो अवस्था भइरहेको छ यहाँ सिलगढी भनेर। पिसको लागि हडताल गर्नुपर्ने कस्तो अवस्था आयो? देश कहाँ छ? विकास निर्माणको काम अवरोध गर्नेलाई राजनीतिक संरक्षण गर्दा समस्या उत्पन्न भएको स्थानीयको भनाइ छ। अबिर लगाएर प्रतिनिधि बनाएकाहरूलाई जनताका समस्या नबुझे धुलो लगाउन समेत पछि नपर्ने स्थानीयको भनाइ छ। हाम्रो वडाध्यक्षज्यूले मेरो हातमै छैन, यो केन्द्रको हातमा छ, मेरो हातमा छैन। हामीले भनेको भित्रको बाटोलाई चिल्लो बनाउने हो, अब प्लटिङ भएको ठाउँमा प्लटिङलाई सहयोग गर्ने हो, यस्तो मात्रै भयो। यो मेन बाटो जहाँ छ हजारौं जनता यहाँबाट हिँड्छन्, तर यो बाटो केही मतलब छैन। अब हाम्रो इज्जत कहाँ गयो तपाईँ आफै विचार गर्नुहोस्। खोइ हाम्रो इज्जत लुगा लाउँदैन, इज्जत हुँदैन के? तपाईलाई हामीले अबिर लगाएर बनाएका थियौँ, धुलो लगाउन नपरोस्, धुलो लगाउन नपरोस्। याद गर्नुहोस्, यहाँ चाहिँ हामी राजनीतिक कर्मीको धनी गाउँ हो, धनी वडावासी हौ हामी, तर कहाँ हुनुहुन्छ? अहिले 8 मिटर चौडा रहेको सडक 22 मिटर चौडा गर्न पनि ठेकेदार कम्पनी र सडक विभाग बीच सम्झौता भइसकेको छ। सडक मर्मत गरी कालोपत्री गर्न स्थानीयले अनुरोध गर्दै पटक पटक विरोध प्रदर्शन गर्दा पनि काम हुन भने सकेको छैन। अर्थमन्त्री विष्णु प्रसाद पौडेलसँग नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भेट गर्नु भएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री पौडेलले नेपालको विकासमा भारत सरकारबाट प्राप्त सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभयो। भेटमा अर्थमन्त्री पौडेल र राजदूतबीच द्विपक्षीय आर्थिक सहयोग, व्यापार र लगानी, कोभिड-19 को महामारी नियन्त्रण जस्ता विषयमा छलफल भएको अर्थ मन्त्रालयले जनाएको छ। सो अवसरमा अर्थमन्त्री पौडेलले भूकम्प पछिको पुनर्निर्माणका लागि भारत सरकारले गरेको सहयोगका लागि समेत धन्यवाद व्यक्त गर्नुभयो। कोभिड विरुद्ध नेपाल सरकारले चालेको कदमबारे जानकारी गराउँदै अर्थमन्त्री पौडेलले यस विरुद्ध सहकार्यको आवश्यकता रहेको समेत बताउनुभयो। भेटमा राजदूत क्वात्राले नेपाल र भारत बीच धेरै पुरानो सम्बन्धका आधारमा भारत सरकारले नेपालसँग सहकार्य गर्दै आगामी दिनमा सहयोगलाई निरन्तरता दिने बताउनु भएको अर्थ मन्त्रालयले जनाएको छ। यसैगरी राजदूत क्वात्राले परराष्ट्र सचिव भरतराज पौड्यालसँग भेटघाट पनि गर्नुभएको छ। भेटमा नेपाल भारतबीच सहकार्यमा भइरहेको ठोस प्रगतिबारे सकारात्मक छलफल भएको राजदूत क्वात्राले जानकारी दिनुभयो। महोत्तरीका स्थानीय तहमा गठन भएका न्यायिक समिति निष्क्रिय रहे पनि तलब भत्तामा भने लाखौं रकम खर्च भइरहेको पाइएको छ। अधिकांश पालिकामा कर्मचारीको मिले मतोमा न्यायिक समितिका पदाधिकारीहरूले सेवा सुविधा लिइरहेका छन्। 2074 साल असोजमा स्थानीय सरकार सञ्चालन ऐन आएपछि महोत्तरीका पालिकाहरूमा गठन भएका न्यायिक समितिहरूले 3 वर्ष बितिसक्दा पनि काम गर्न सकेका छैनन्। स्थानीय तहमै विवाद मिलाउने गरी गठन भएका न्यायिक समितिले काम बिनै सेवा सुविधा उपभोग गरेर
राज्यलाई व्ययभार थपेका छन्। महोत्तरीको औरही नगरपालिकाकी उपप्रमुख रेणु देवी कहिलेकाहीँ मात्रै पालिकामा देखिनुहुन्छ। सेवा सुविधाको कुरा आयो, अब न कहिले इजलास बस्छ न केही चाहिँ कुरा कुनै फङ्सनै छैन। अब के उसको सेवा सुविधा बाहेक त अब के हुनु। आजसम्म 3 वर्षमा एउटा न्यायिक समितिको इजलास बसेको छ भने सुनेको पनि छैन। महोत्तरीका 15वटै स्थानीय तहका न्यायिक समितिले हालसम्म नागरिकका झै झगडा मिलाउन सकेका छैनन्, तर भत्ता र सेवा सुविधा भने बुझिरहेका छन्। महोत्तरी जिल्लामा न्यायिक समितिको काम कारबाहीहरू एकदमै फितलो, कामै कारबाही भइरहेको छैन। यो 3 वर्षमा न्यायिक समितिको जिम्मेवार व्यक्ति उपमेयरहरूले सेवा सुविधा त प्रष्टै लिएको छ, भ्रष्टाचारी पनि सेवा सुविधा लिइरहनुमा धेरै नै भएको छ, तर त्यस निवेदन परिरहेको छ। निवेदनहरूमा एउटा पनि छलफल गराइरहेका छैनन् उपमेयरहरूले। अधिकांश पालिकाहरूमा न्यायिक समितिको काम कर्तव्य एकदमै फितलो छ। संविधानको धारा 217 अन्तर्गत गठित न्यायिक समितिहरूलाई स्थानीय झै झगडा, सात सिमाना, घरेलु हिंसा जस्ता विवाद मिलाउने जिम्मा छ, तर पालिकाका उपाध्यक्षहरूले त्यो काम गर्न सकेका छैनन्। कानुनमा प्रहरीले हेर्ने भनेर तोकेका चिजहरू हामी हेर्छौँ र कहिलेकाहीँ यहाँले भने जस्तै जसलाई के भन्छ स्थानीय निकायमा समाधान गर्न सक्ने उसको अधिकार क्षेत्रभित्र परेका मुद्दाहरू आयो भने हामीले उहाँहरूलाई कन्भिन्स गरेर पुनः के भन्छ त्यहाँ जानुहोस्, त्यहाँ निवेदन दिनुहोस्, त्यहाँबाट निकास आउनुहोस्, र त्यहाँबाट भएन या कानुनले हामीले गर्नुपर्ने अवस्था सिर्जना भयो भने हामी गर्छौँ भनेर त्यसरी हामीले पठाएको छौँ। जिल्लाका प्रायजसो उपाध्यक्ष उपमेयरहरूलाई कानुनबारे खासै जानकारी छैन भने कानुनी सल्लाहकार कागजमै देखाए पनि पालिकामा उनीहरूको उपस्थिति देखिँदैन। प्रत्येक वडामा मेलमिलापकर्ता चयन गरी विवाद समाधान गर्नुपर्ने भए तापनि स्थानीय तहका जनप्रतिनिधिले काम गर्न सकेका छैनन्। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल वायुसेवा निगमले विदेश उडान भर्ने यात्रुहरूको कोरोनाको पुनः परीक्षणमा पोजिटिभ देखिए त्यसको खर्चको जिम्मा यात्रु स्वयंले लिनुपर्ने भनी निर्देशन दिएको छ। पछिल्लो समय रिपोर्ट नेगेटिभ देखाएर यात्रु विदेशमा गएर परीक्षण गराउँदा पोजिटिभ देखिएपछि केही मुलुकले निगमको जहाज उडानमा रोक लगाएपछि बुधबार विज्ञप्ति जारी गर्दै यस्तो निर्देशन दिएको हो। विज्ञप्तिमा केही दिनदेखि हङकङ, दुबई, नारिता जस्ता गन्तव्यहरूमा 72 घण्टाको PCR रिपोर्टका बावजुद पनि ती स्थानहरूमा पुनः परीक्षण गराउँदा कोरोना पोजिटिभ देखिएकोले सम्बन्धित देशका निकायहरूले निगमलाई कारबाही गर्नुको साथै कतिपय उडान गर्न समेत रोक लगाएकोले निगमलाई आर्थिक तथा प्रतिष्ठाको दृष्टिले ठूलो नोक्सानी पर्न गएको उल्लेख गरिएको छ। कोरोना भाइरस महामारी बढेसँगै डडेलधुरा बजारमा स्कुटर र मोटरसाइकलको माग बढेको छ। सार्वजनिक सवारी साधनमा चढ्दा कोरोना संक्रमण बढ्ने आशंकामा व्यक्तिगत सुरक्षाका लागि पनि सानो सवारी साधनका लागि बजारमा माग बढेको हो। कोरोना भाइरसबाट करिब 6 महिना व्यवसाय प्रभावित भएको अवस्थामा असोज महिनादेखि उपभोक्ताहरूले सानो सवारी साधन स्कुटर र मोटरसाइकल बढी खरिद गर्न थालेका हुन्। कोभिडको कारणले गर्दाखेरि मार्केटमा प्राइभेट निजी गाडीहरूको एकदम बढी डिमान्ड बढ्यो र खास गरी यो 2 व्हिलर मोटरसाइकल स्कुटरहरूको चाहिँ म्याक्सिमम डिमान्ड आएको छ। अहिले हाल लकडाउन खुले यता चाहिँ स्कुटर लगायत बाइकहरूको बिक्री एकदम अत्याधिक मात्रामा बढिरहेको छ र हामीले बाइक स्कुटरहरू चाहिँ पुर्याउनै सकिरहेको छैनौँ। यो एक महिनाको हाराहारीमा चाहिँ हामीले 100 भन्दा बढी 120, 30, 50 को हाराहारीमा चाहिँ हामीले मोटरसाइकल स्कुटरहरू बेचिसकेका छौँ। अहिले डडेलधुरामा बजाज कम्पनीका मोटरसाइकल अभाव भएको साउथ अटोमोबाइल्स कम्पनीले जनाएको छ। बुधबार सुनको मूल्य तोलामा 900 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 96,300 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार छापावाला सुन प्रति तोला 95,400 रुपियाँमा कारोबार भएको थियो। बुधबार तेजाबी सुन प्रति तोला 95,800 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य भने तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,205 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि मूल्य बढेर सुन प्रति औँस $1,879 हाराहारीमा किनबेच भइरहेको छ।
साताको चौथो कारोबार दिन बुधबार नेप्से 2.3 अङ्कले घटेर 1640.4 अङ्कमा कायम भएको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सेटिभ इन्डेक्स 0.11 अङ्कले घटेको छ। बजारमा कारोबारमा आएका वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स, नन लाइफ इन्सुरेन्स उत्पादन, माइक्रो फाइनान्स र लाइफ इन्सुरेन्स कम्पनीका परिसूचकमा गिरावट आएको छ। बाँकी समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 202 कम्पनीका 56,31,604 किता सेयर 24,082 पटक खरिद बिक्री हुँदा 1 अर्ब 75 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमका सदस्य रोहित चन्दले बंगलादेशसँगको मैत्रीपूर्ण खेल गुमाउने भएका छन्। प्रशिक्षणको दौरान चोट बोकेपछि मिडफिल्डर रोहितले बंगलादेशको भ्रमण गुमाउने भएका हुन्। रोहितले चोट बोकेसँगै 8 खेलाडीले बंगलादेश भ्रमण नगर्ने भएका छन्। अन्य 7 खेलाडी भने कोरोना संक्रमण देखिएपछि सेल्फ आइसोलेसनमा रहेका छन्। अखिल नेपाल फुटबल संघ इन्फाले कोरोना देखिने खेलाडीको नाम गोप्य राखेको छ। नेपालले कार्तिक 28 र मङ्सिर 2 गते बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाली टिम बिहिबार बंगलादेश प्रस्थान गर्नेछ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले साफ च्याम्पियनसिपपछि बंगलादेशसँग खेलेको छैन। 2075 सालको भदौमा ढाकामा भएको साफको समूह चरणमा नेपालले बंगलादेशलाई 2-0 ले हराएको थियो। गोपाल खनाल राष्ट्रिय फुटबल परिषद राखेपको बोर्ड सदस्यमा नियुक्त हुनुभएको छ। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले खनाललाई राखेपको नयाँ बोर्डमा सदस्यको रूपमा नियुक्त गर्नुभएको हो। उद्योग वाणिज्य महासंघको सिफारिसमा मन्त्री विश्वकर्माले खनाललाई नियुक्त गर्नुभएको हो। राष्ट्रिय खेलकुद विकास ऐन अनुसार परिषदको बोर्ड सदस्यमा उद्योग वाणिज्य महासंघको सिफारिसमा परिषद अध्यक्षले 1 जना मनोनयन गर्ने व्यवस्था छ। खनाल उद्योग वाणिज्य महासंघको क्लस्टरबाट बोर्ड सदस्य बन्नु भएको हो। यसअघि परिषद अध्यक्षको हैसियतमा मन्त्री विश्वकर्माले खेल विज्ञ र खेलकुद संघको सिफारिसमा 7 जना सदस्य नियुक्त गर्नुभएको थियो भने मन्त्री परिषद बैठकले 9 जना बोर्ड सदस्य नियुक्त गरेको थियो। राखेपको नयाँ बोर्ड 37 सदस्यीय रहने व्यवस्था गरिएको छ। नेपाल ह्यान्डबल संघले कोरोनाबाट प्रभावित खेलाडीहरूलाई नगदसहित राहत प्रदान गर्ने भएको छ। संघका अध्यक्ष तेज गुरुङले ह्यान्डबलका अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा ह्यान्डबल खेल विकासका लागि लामो योगदान दिनेहरूलाई राहत उपलब्ध गराउने निर्णय गरेको जानकारी दिएका छन्। संघले ह्यान्डबल संघमा रहेर लामो योगदान पुर्याउने पूर्व अन्तर्राष्ट्रिय खेलाडी धनुषा निवासी पवनलाल कर्ण, सशस्त्र प्रहरी बलमा कार्यरत अन्तर्राष्ट्रिय खेलाडी सन्दीप कार्की, उदयपुर निवासी अन्तर्राष्ट्रिय खेलाडी मातृका राई, जुनियर अन्तर्राष्ट्रिय खेलाडी सुर्खेतका भुवन शाही, ह्यान्डबलका पूर्व खेलाडी सिराहाका रञ्जित सिंहलाई नगद सहयोग गर्ने भएको हो। संघले कर्णलाई नगद 50,000 प्रदान गर्ने भएको छ। त्यसैगरी कोरोनाबाट संक्रमित भई निको भएका अन्तर्राष्ट्रिय खेलाडी कार्की, राई र जुनियर तर्फका अन्तर्राष्ट्रिय खेलाडी साईलाई नगद 20,000 तथा पूर्व खेलाडी सिंहलाई नगद 15,000 सहयोग गरिनेछ। संघले यसअघि ह्यान्डबलका राष्ट्रिय महिला तथा पुरुष खेलाडी र रेफ्रीहरू गरी 180 जनाको कोरोना बिमा गरिसकेको छ। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभरको मौसम सामान्य बदली भई केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। पछिल्लो समय पार्टीभित्रबाट राजीनामा दिन दबाव सृजना भएको अवस्थामा प्रधानमन्त्री ओलीले देशका लागि भए पनि कुनै पनि परिस्थितिमा राजीनामा नदिने स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री ओलीले आफ्नो रहरले भन्दा पनि जनताको आवश्यकता र समर्थनले प्रधानमन्त्री बनेको समेत बताउनुभयो। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणे नेपाली सेनाको निमन्त्रणामा नेपाल भ्रमणमा आउनु भएको छ। भोलि बिहान 10 बजे सैनिक मुख्यालयमा नेपाली सेनाले सम्मान अर्पण गर्ने र सैनिक मञ्चमा रहेको शहीद शालिगमा गई श्रद्धाञ्जली अर्पण गर्नुहुने कार्यक्रम छ। उहाँलाई राष्ट्रपति विद्यादेवी भण्डारीले मानार्थ सेनाध्यक्षबाट सम्मान गर्नुहुनेछ। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 1,82,923 पुगेको छ। त्यस्तै आज 3,844 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 1,44,978 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 30 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,034 पुगेको छ। भारतीय पत्रकार अर्नब गोस्वामी पक्राउ परेका छन्। उनलाई मुम्बई प्रहरीले पक्राउ गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रिपब्लिकन टेलिभिजनका प्रधान सम्पादक समेत रहेका गोस्वामीलाई सन् 2018मा एक इन्टेरियर डिजाइनर र उनकी आमाको आत्महत्यामा दुरुत्साहनको मुद्दामा घरबाटै पक्राउ गरिएको हो। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमका सदस्य रोहित चन्दले बङ्गलादेशसँगको मैत्रीपूर्ण खेल गुमाउने भएका छन्। प्रशिक्षणको दौरान चोट बोकेपछि मिडफिल्डर रोहितले बङ्गलादेशको भ्रमण गुमाउने भएका हुन्। उनीसँगै 8 खेलाडीले बङ्गलादेश भ्रमण नगर्ने भएका छन्। अन्य 7 खेलाडी भने कोरोना संक्रमण देखिएपछि सेल्फ आइसोलेसनमा छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।